बेलुका कहाँ सुन्ने थाहा छैन, बेलुका कहाँ सुन्ने थाहा छैन, न पाल छ न केही छ, अहिलेसम्म पाल पठाइदिन्छ भन्दाखेरि कस बिहान पिता उस भाउजूहरू वहाँ गएर हामी सुत्या देखेर भाउजू यति नराम्रोसित लुनु तिम्रो रात पनि के गरेर सुत्या छौ यसरी, अब कहाँ जाने कसको घरमा जाने पाल माग्न, प्राय सुकुम्बासी बस्तीको मन मस्तिष्कमा खेल्ने दुईवटा कुराहरू हुन्, बस्दै गरेको जग्गा जमिन कहिले आफ्नो नाममा सरकारले देला वा सरकारले कहिले डोजर चलाउला, यस्तै कथा दोहोरिएको छ नेपालगञ्ज उपमहानगरपालिकामा। प्रशासनको बलमा डोजर लगाउँछन्, परिवारलाई नै अस्तव्यस्त बनाउने गरी कहाँ व्यवस्थापन गर्ने, कहिलेसम्म पुनर्निर्माण गरिदिने, त्यसको लेखाजोखा र बिना पूर्व योजना रुवावासी बनाइन्छ र उजाड पारिदिन्छ बस्तीहरूलाई। यो हाम्रो रिपोर्टिङ विस्थापित र स्थापित सँगै गराउनुपर्छ भन्ने परिपाटी बसाल्नलाई सन्देश दिनको लागि हो। तपाईँको केही पनि अर्को व्यवस्था भएको छैन, तर यो भत्काइयो, यहाँ सामान्य सुकुम्बासीको परिवारमाथि होइन तर शारीरिक अपाङ्गता भएका जसले तत्कालै सपाङ्गहरूले जस्तो पुनर्निर्माण र सामान्य जीवनमा फर्किन हम्मै हम्मै पर्दछ र अरूको सहारा बिना सामान्य जीवन जिउन सक्दैन। गत माघ 7 गते स्थलगत रिपोर्टिङको क्रममा यी अपाङ्ग महिलाहरूले हाम्रो अगाडि पोखेको पीडालाई हामीले हाम्रो क्यामेरामा कैद गरेका थियौँ। सम्पूर्ण दर्शकहरूलाई नमस्कार। अनि गत माघ 6 गते आदर्श माविद्वारा डोजर लाइयो, कारण चाहिँ त्यहाँ भएको प्राङ्गणभित्र रहेका सम्पूर्ण सुकुम्बासी बस्तीहरू उठाउने क्रममा त्यहाँ भएका अपाङ्ग परिवारहरू पनि त्यसै अन्तर्गत विस्थापित हुनुपर्ने स्थिति आएको कारणले डोजर लगाइसकेपछि कति परिवारहरू खुल्ला आकाशमा रात बिताउनु भएको रुवाई उहाँहरूको पीडा हामी रिपोर्टिङको क्रममा उहाँहरूलाई भेट्ने मौका पायौँ। उहाँहरूले आफ्नो व्यथा पोख्नुभयो, एक दुई रात त्रिपालमै सुत्नुभयो, कतिजना कोही खुल्ला आकाशमुनि सुत्नुभएको बताउनुभयो। अनि यहाँ भएको वडा कार्यालय वडा नम्बर 20 र सहयोगी हातहरूको सम्मेलनमा यसरी फेरि आज उहाँहरूको परिवारको लागि केही राहत स्वरूप शैक्षिक सामग्री ब्ल्याङ्केट लगायतका सामानहरू वडा अध्यक्ष अनि वडा नम्बर 20 समन्वयमा वितरण गर्दैछौँ। अनि अझै पनि उहाँहरू कोही त्रिपालमुनि नै बसिरहनु राख्नु भएको छ भने कोही घर बन्दैछ छाउन बाँकी छ। यसरी यो वडामा आजको कार्यक्रम विशेष गरी सहायता गर्ने कार्यक्रम राहतको कार्यक्रम हामीले यसरी प्रस्तुत गर्दैछौँ। Thank you.
अनि अब यस्तो अवस्था थियो, हाम्रो घरमा केही थिएन, यस्तो अवसरमा बस्नु परेको थियो, अनि घरमा ओढ्ने ओछ्याउने थिएन, अनि सानो भए पनि हजुरहरूले त्योभन्दा पहिला दिन भेट्नुभयो, मैले सबै कुराहरू राखेँ तपाईँको माझमा छ आज, किनकि हाम्रो चिसोबाट हाम्रो बालबच्चाहरू पनि बाँच्ने अवसर पाएछ, धेरै खुसी लागेको छ मलाई। एकदम राम्रो हजुर, यस्तो जाडो लाग्थ्यो, अब अहिले त घाम अलिअलि गर्न लागेछ, अस्तिवरा त कहाँ जाउँ के गरौँ भन्ने जस्तो भएको थियो, जाडोले अहिले पाइयो, धेरै खुसी भयो हजुर, म गराइदिन्छु भन्नुभएको छ अध्यक्षज्यूले, त्यही भएर मैले कुरेरै बसेको छु, अब कहिलेसम्म हुन्छ। अहिले चाहिँ नि फिलहाल मैले त्यही टिनको झोप्रो मन्जुरी लगाएर बनवाएर त्यही बसेको छु, मेरो हात खुट्टा सबै टेकेर हिँड्नुपर्छ हजुर, चढ्न पनि अब अलि हुलचेयरमा बल्ल बल्ल चढ्न सक्छु, अरूमा त हुँदैन हजुर, अब हुलचेयर भने यो टराई साइकलमा त चढिहाल्छु, हुलचेयरमा पनि म चढ्न सक्दिनँ, कुर्सीमा पनि बस्न सक्दिनँ। अनि यस्तै गरी हामी अरू बाँकी दिनहरूमा पनि भिडियोहरू लिएर आउने नै छौँ, तबसम्मका लागि बिदा हुन्छु, सबैलाई नमस्कार।